नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुहोस् खबर विस्तारमा। हरिओम अविरम गुलालम सह देव सुगंधितम नम कुमारतिम देव ओं वजित सिंधु चरुणम प्रतिक्रियत नम सुगंधित तथो देव नित्यम सर्वदेव ओम ओम पुंगी बल महा देवताय नमस्तु नमो नमः ओम सर्व शांति नमः आत्मा शांति दिग्देह देह शांति जल शांति रघु शांति पृथ्वी नमः नानः सुगन्धितं फलं फूलं पुष्पं ओम सर्वं सतः ओम सर्वदिव्याय नमस्तुते हे नमः पादं नमस्कार नमस्तुते को पावन अवसर में मेरे विधान विधानसभा क्षेत्र पड़ने मारेबुंग सुभाष डाड़ा परिषद में यह विशेषगरी यो केन्द्र सरकार को एउटा परियोजना छ। केन्द्र सरकार को परियोजना जल जीवन मिशन पनि भनिन्छ, तपाईको जल सपनो प्रोग्राम पनि भन्छ, अंडर पाइप वर्क सप्लाई पाइप वर्क सप्लाई स्कीम को यो मारेबुङ जीपी लिंगा मारेबुङ ब्लक जोरबुङ र सुकेप ब्लक में जुन प्रकारले यो पहिला पनि गरेको हो नगरेको भन्नु हुँदैन, यो आको छ आको थियो। अब उहाँले त्यति बेला जे सक्दो उहाँले गर्नुभयो, तर यो चाहिँ अब 78 कतिवटा 78 हाउस होल्डलाई चाहिँ आजै पनि यहाँको गाउँवासीलाई नयाँ रूपमा यो पिउने जल शुद्ध पानी डोमेस्टिक हाउस होल्डमा घर घरमा निशुल्क केन्द्र सरकारको जल जीवन मिसनले, तर एक्जिक्युट गर्ने एजेन्सीहरू चाहिँ अब यो पब्लिक हेल्थ इन्जिनियरिङहरू, तर यहाँको अब कन्ट्राक्टर भाइहरूले यहाँको भाइहरूले मलाई बोलाएर एउटा हुनु त यो मेरो ल्याडबाट भएको पनि होइन, यसमा मैले सेयर लिने पनि छैन। यहाँ दुःख गरेर कतिजना भाइहरूले लडेर यहाँ गाउँबस्तीको हक र अधिकारको लागि उहाँले एउटा पाउनुपर्ने एउटा फन्डामेन्टल राइट हो। हामीले आजादीको 75 महोत्सव मनाउँदै गर्दा अहिले राम्रो पिउने जल पनि नभएको खण्डमा चाहिँ कतिजना व्यक्तिहरूले उहाँको इन्डिभिजुअल प्रयासमा, अब म नाम लिनु मिल्दैन, यतैतिर हुनुहुन्छ, उहाँले प्रयास गरेर राम्रो, पहिला त सानो हाफ इन्चीको पाइपमा पानी आउँदै थिएछ, अहिले चाहिँ 1.5 इन्चीकोमा आउने भयो। र पहिला अलिक अब हुनु त कति पुगेको छ त्यो मलाई जानकारी छैन, तर 78 बेनिफिसियरिजहरूले यो पानी पाउने, र यस्तो अब केन्द्रको परियोजनामा अब यहाँ अब फेडरल पोलिटी भएको कारणले गर्दा अब तालमेल मिलाएर गर्नुपर्छ। राजनीति आफ्नो जग्गामा छँदैछ, तर तपाईँहरूको राजनीतिमा दुईवटा साँडको सिङ जुझाइमा चाहिँ बाचा चाहिँ मिचिनु भएन, जनताले पाउने सहुलियतहरू पाउनु पर्यो। र म धन्यवाद दिन्छु यहाँ भाइहरूलाई, म नाम लिन सक्दिनँ, उहाँहरूको अथक प्रयासले आज मारेबुङ जिपीमा धेरैजनाले अब सहुलियत पाउँदैछ। र यस्तो धेरै परियोजनाहरू छ केन्द्र सरकारको तर अब स्टेटसँग राम्रो तालमेल नहुँदा, यहाँ पनि सिङ जुझाइ हुँदा, कलकत्ता र दिल्लीको सिङ जुझाइ हुँदा, हाम्रो आम जनता केवल दार्जिलिङ पहाडको मात्र होइन पुरा बङ्गालको नै आम जनताले यो दुःख पाएको छ। अब सिङ जुझाउनु पनि त्यो त हेरेर जुझाउनु पर्यो होइन,
होइन त्यस्तो छ, अब भ्रष्टाचारको कुराहरू आउँदैछ, त्यो मेरो सब्जेक्ट म्याटर अहिले होइन, यो आइडी सिबिआई सिआइडी के भन्दैछ, तर हामीले जति सक्दो छ पहिलाको भुलहरू सुधारेर राम्रो काम गर्ने, जनताको उपयोगिता, सरकार भनेको जनताको लागि बनेको हो, बाई द पिपल फर द पिपल अफ द पिपल भन्छ, र जसले पनि होस्, टाटे पाङ्रे होस्, निलो होस्, रातो होस्, हरियो होस्, जनताको हितमा काम गरेको हुनुपर्छ। र मेरो यो शुभेच्छा छ उहाँहरूलाई, कन्ट्र्याक्टरहरूलाई, अब गाउँकै मान्छेहरूले मिलेर सबैलाई मिलाएर गर्ने, होइन एउटा रङको गाली हुँदैन, मिल्नुपर्छ हामी एक, किनभने गाउँको मान्छेले गाउँकै काम गरेको राम्रो, बाहिरको मान्छेले आएर गर्दा त्यो मिल्दैन, होइन आफ्नो घर माया गरेर पिउने पानी एकदमै राम्रो हो। र उहाँलाई शुभकामना शुभेच्छा, र यो भइराखेको छ राम्रो हो, र यस्तो धेरै परियोजनाहरू छ, सांसद महोदयले पनि आज बिहान मलाई भन्नुभएको छ, तपाईँले यही सन्देश दिनुहोस्, यी पहाडमा राम्रो राम्रो केन्द्रको परियोजनाहरू छ, धेरै लाभ, हुनु त अब पानी पनि जरुरी छ हामीलाई, पानी जरुरी हो जिउनको लागि संसारभरि, तर हामीलाई चाहिँ पानी भन्दा पनि जरुरी छ अलिक माटोको जस्तो लाग्छ, हाम्रो लडाइँ पानी बाटो खोला भन्दा पनि माटोको, र अब एउटा मौकामा भनिदिइहालेको, जसरी पानी ल्याउँदैछ माटो ल्याउने पनि हाम्रो काम छ, हामी लागि परेको छौँ धैर्य बस्ने, र यो अब गाउँमा एउटा विकास हुनुपर्ने, एउटा डेभलपमेन्ट, एउटा रुटिन वर्क हो गर्नैपर्ने हो, र इमान्दारीपूर्वक गर्नुपर्ने, किनभने अहिले घोटालाको समय छैन, अनलाइनको जमाना भयो, आरटिआईको जमाना छ, है प्रतिस्पर्धाको जमाना छ, एक एउटा अर्काले हेरिरहेको हुन्छ, कम्पिटिसनको जमाना भएको कारणले गर्दा कस्तो काम गर्यो के गर्यो त्यो क्वालिटी अफ वर्क पनि हेरिरहेको हुन्छ, अलिकति धानले गर्दैमा अहिले जियो ट्याग हुन्छ, होइन भाइ, जियो ट्यागहरू हुँदा अप्ठ्यारो पर्छ, र राम्रो काम गरिदिने, र मेरो यही शुभकामना अनि बधाई, र सम्पूर्ण आजको उपस्थितिलाई मेरोबाट नमस्कार है। र आज सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट है, जुन चाहिँ शिलान्यासको निम्ति हाम्रो दार्जिलिङ विधान क्षेत्रका एमएलए साहब है, श्रद्धेय भाइ निरज जिम्बा है, यहाँ आए उपस्थिति उहाँले दिनुभयो, यो एउटा गर्वको कुरो हो है। यो अब मेरिबुङ जस्तो ठाउँमा उहाँ आएर यो राम्रो कामको निम्ति उहाँले हामीलाई बधाई र शुभकामनाहरू पनि दिए है। र निश्चय नै यो हाम्रो मेरिबुङमा यो पानीको त धेरै नै क्राइसिस छ है। र एउटा नारीको हिसाबले योभन्दा अगाडि हाम्रै मेरिबुङबाट एउटा एक्लो नारी भएर पनि उहाँको चेष्टामा यो आएको है, यो काम पास भएर आएको, त्यसमा पनि हामी एकदमै उहाँलाई एकदमै गर्वान्वित छौँ हामी उहाँदेखि पनि है। र त्यसैमाथि तपाईँको अस्ति सुके ब्लकमा यो एउटा टेन्डर थियो है, 8-9 जनाको टेन्डरमा हाम्रो निर्मल भाइले फसाएर मेरिबुङमा ल्यायो है, यो हाम्रो निम्ति बहुतै खुसीको कुरा हो। र निर्मल भाइलाई भोलिको दिनमा काम गर्न सुविधा होस्, हामी सम्पूर्ण मेरिबुङले सपोर्ट गरौँ है, खुट्टा तान्ने काम नगरौँ, र सबै मिलेर यो कामलाई हामी एकदम सफल बनाऊँ, र 78 वटा परिवारलाई प्रथम हाम्रो यो उनीहरूलाई हामीले यो सुविधा दिउँ, यो पिउने पानीको सुविधा दिउँ भन्दै है, यो सम्पूर्ण आजको उपस्थितिलाई मेरो म प्रभात राईको पक्षबाट हार्दिक है अभिनन्दन टक्राउँदै यो मेरो 2 शब्द यहीँ शेष गर्दछु, धन्यवाद।